नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिले समका प्रमुख खबरहरू। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी तथा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइयो। आफूलाई पक्राउ गरिए प्रतिवाद गर्ने रवि लामिछानेको चेतावनी। अनुसन्धानमा सहयोग गर्न तयार रहेको तर अन्यथा गर्न नपाइने स्पष्टोक्ति। रवि पक्राउ पर्ने आशंका भएपछि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन भ्रमणमा गएका रासोपाका नेताहरू आकस्मिक रूपमा आज स्वदेश फर्कदै कांग्रेस एमालेलाई थ्रेस होल्ड कट्न नदिने अभियानमा रहेको रासोपाका सांसद मनिष झाको भनाई। रवि लामिछानेलाई पक्राउ गर्न लागिएको भन्दै रासोपाका नेता कार्यकर्ताले पोखराको शहीद चोकमा गरे विरोध प्रदर्शन। सहकारी पीडितको पक्षमा र सरकारको विरोधमा नारा लगाउँदै लामिछानेमाथि राजनैतिक पूर्वाग्रह साँधेर सरकारले फसाउन खोजेको भन्दै विरोध। रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै सूर्यदर्शन सहकारी पीडित बचतकर्ताहरूको प्रदर्शन। सहकारीको पैसा गोर्खा मिडिया मार्फत लामिछानेले दुरुपयोग गरेको भन्दै जिल्ला प्रशासन कार्यालय कास्की बाहिर नाराबाजी। साइबर अपराध सम्बन्धी उजुरीमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँको अनुमति। प्रसाईका समर्थकद्वारा झापाका छुट्टा छुट्टै ठाउँमा भारतीय नम्बर प्लेटका 3 वटा ट्रकमा आगजनी। आगजनीमा संलग्नको खोजी जारी। न्यूयॉर्कमा रहेका प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जुको स्वागतमा नेपाली समुदायले आयोजना गर्ने भनिएको स्वागत कार्यक्रम स्थगित। रासोपा र पहिचानवादी संघ संगठनहरूले कार्यक्रम स्थलमै विरोध गर्ने तयारी गरेको सूचना पाएपछि सुरक्षा संवेदनशीलतालाई कारण देखाउँदै कार्यक्रम स्थगन। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संयुक्त राष्ट्रसङ्घको 79 महासभाको समिट अफ द फ्युचर सत्रलाई सम्बोधन। भारतीय प्रधानमन्त्रीसँगको भेटमा मोदीलाई नेपाल भ्रमणको पुनः निम्तो। आफू नेपालको भ्रमण चाँडै गर्ने मनस्थितिमा रहेको मोदीको धारणा। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे काठमाडौँ अवतरण। व्यक्तिगत रूपमा लुम्बिनी भ्रमणका लागि नेपाल आएको उल्लेख। नवलपरासीको शाश्वत धामस्थित बुद्धिस्ट सेन्टरको भ्रमण गर्ने कार्यक्रम। 19 वर्षीय सुत्केरी शर्मिला कुमालको उपचारका क्रममा मृत्यु भएपछि कर्णाली प्रदेश अस्पताल परिसर तनावग्रस्त। डाक्टरहरूको लापरवाहीका कारण सुत्केरीको मृत्यु भएको भन्दै मृतक महिलाका आफन्तहरूले गरे आन्दोलन। अस्पताल परिसरमा प्रहरी तैनात। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट 5 जना थुनुवा फरार। पुरुष थुनुवा कक्षको भेन्टिलेसन तोडेर 9 जना थुनुवा फरार भएकोमा 4 जना पक्राउ। मिले मतोमा नै थुनुवाहरू भएको हुन सक्ने आशंका। चिनिया नागरिकले सञ्चालन गरेको बौद्धस्थित अवैध जुवा घरमा प्रहरीको छापा। 4 चिनिया 1 भारतीय र 2 नेपाली नागरिक सहित 7 जना पक्राउ। तल्लामा गेम जोन भन्दै फिस सुट गेमको नाममा हारजित हुने गरी जुवा खेलाएको आरोप। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको भन्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको राजीनामा माग। महानिर्देशकले भ्रष्टाचार गरेको आरोपसहित बर्खास्तीको माग गर्दै राष्ट्रिय एकता अभियान नेपालको अगुवाईमा जिल्ला प्रशासन कार्यालय कास्कीमा प्रदर्शन। सुनको भावले फेरि बनायो नयाँ कीर्तिमान। आज सुनको भाव तोलामा 400 रुपियाँले बढेर अहिलेसम्मकै उच्च प्रतितोला 1,59,200 रुपियाँ कायम। चाँदीको भाव भने स्थिर रही, तोलाको 1,920 रुपियाँमा कारोबार हुँदै। आइसिसी विश्वकप लिग टू अन्तर्गत तेस्रो खेलमा नेपाल क्यानाडासँग 5 विकेटले पराजित। एएफसी अन्डर 20 एसियन कप छनौट अन्तर्गत नेपालले आज अपराह पाउने 5 बजे चाइनिज ताइपेईको सामना गर्दै साफ अन्डर 17 च्याम्पियनसिपमा नेपालले अहिले श्रीलङ्कासँग खेल्दै। र श्रीलङ्काको राष्ट्रपतिमा वामपन्थी नेता अनुराग कुमारा दिशा नायक निर्वाचित। बाइडेन ह्यारिस र ट्रम्पलाई विजय योजना पेश गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्की। यसपटक हारे डोनाल्ड ट्रम्प, फेरि चुनावमा नउठ्ने। जापानमा बाढीमा परेर 6 जनाको मृत्यु, अन्य 10 जना बेपत्ता। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।